देशैभरका विद्यालयहरू बन्द गरेर चाहिँ तपाईहरू सरकार विरोधी एउटा मोर्चा तय गर्ने हिसाबले चाहिँ शिक्षकहरूको आन्दोलन घोषणा पनि गर्नुभएको छ। भोलिका आन्दोलनका कार्यक्रमहरू के के छन्? देशभरिबाट शिक्षकहरू हामीले बोलाएका छौँ। हामी माइतीघर मण्डलामा केन्द्रित हुन्छौँ सबै, त्यहाँदेखि बानेश्वरसम्मको भूभागमा, र भोलि विरोध छ, हामी त्यहाँ विरोध सभा हुन्छ, हामी प्रदर्शन गर्छौँ, त्यहाँ डटेर बस्छौँ, धरना दिएर बस्छौँ। शिक्षकहरूले चाहिँ विद्यार्थीले पढ्न पाउने हक वञ्चित गरेर आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर राजधानी केन्द्रित भइरहेका छन् भन्ने आरोप पनि छ नि। विद्यार्थीको पढ्न पाउने हक वञ्चित भएको कुराप्रति हामी सचेत छौँ र नेपाल शिक्षक महासङ्घले घोषणा गरिसकेका छ। यो आन्दोलनको क्रममा जति दिन शैक्षिक क्षति, जति दिन कार्यदिन क्षति हुन्छ, त्यो हामी बिदाको समयमा पढाएर पूर्ति गर्छौँ। तपाईँहरूको आन्दोलनको कार्यक्रमहरू चाहिँ कतिपय संविधानै संशोधन गर्नुपर्ने खालका मागहरू पनि छन्, त्यो विषयमा कतिको सचेत हुनुहुन्छ? संविधान असंशोधनीय वस्तु होइन, आवश्यकता अनुसार संशोधन हुन सक्ने वस्तु हो। अनुसूची 8 झिकेर अनुसूची 9 लानुपर्छ हामीले भनेका छौँ, त्यसमा हामी डटिरहेकै छौँ, राजनैतिक दलसँग पनि पक्षीकरण गर्छौँ त्यसका लागि। तपाईँहरूका मागलाई सरकारले गम्भीरतापूर्वक लिएन भने तपाईँहरूका विरोधका कार्यक्रमहरू चाहिँ कस्ता हुन्छन्? जे निर्णय हुन्छ, निर्णयको कुरा सार्वजनिक गर्ने हो हामीले। त्यसैले यो आन्दोलनै कम कडा छैन, देशभरिबाट लाखौँ शिक्षक काठमाडौँमा आएर निरन्तर दिनका दिन प्रदर्शन गर्दाखेरि सरकारसँग अलि पनि होस छ, अलिकति पनि चेत छ भने उसले संवेदनशील भएर सोच्नुपर्छ। शिक्षा मन्त्रालयको वार्ताको आह्वानको कुनै औचित्य छैन, किनभने जबसम्म मन्त्रालयमा ऐन विधेयकको मस्यौदा थियो त्यति बेलासम्म उहाँले हामीसँग सार्थक संवाद गर्नुभएन। संवाद गरे पनि संवाद अनुसार त्यो मस्यौदामा परिवर्तन गर्ने इमान्दारी त देखाउनु भएन। अब संसदमा गइसकेका छ, माननीय मन्त्रीज्यूको एकल अधिकारभित्र त्यो छैन, जुन सामर्थ्य उहाँसँग छैन, जुन निकायले त्यसलाई सुधार गर्न सक्दैन, परिमार्जन गर्न सक्दैन, त्यो निकायसँग संवाद गरेर समय खर्चिनुको कुनै औचित्यै छैन।